नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई यो भिडियोमा। आज तपाईहरुलाई स्कटल्याण्डको राजधानी एडिनबराको यात्रामा म लग्दै छु। आशा छ यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्दै मजा लिनु होला। सर, कस्तो हुँदैछ? ठिकै छ नि? अहिले हामी एडिनबरामा आइपुगिसक्यौँ। हिजो हामी लन्डन 11 बजे हिँडेको, अहिले हामी 7 बजे आइपुग्यौँ। र हामी तिनजनाको यो पहिलो एक्सपिरियन्स, अब मेगा बसमा चढेर नाइट बसमा हामी राति सफर गर्दै स्कटल्यान्ड आइपुग्यौँ। हाम्रो यो एक्सपिरियन्स चाहिँ हाम्रो नेपालमा हामी नाइट बस चढे जस्तै फिल भइरहेछ। र चियासिया खाएर अहिले हामी यसो आराम गर्दै कुन ठाउँ घुम्ने भन्ने यसो म्याप हेर्दै सोचिरहेछौँ। लगडाहरू केही छ भन्नुको लागि? हामी भर्खर पुग्यौँ निस्केको। विकास सर, हामी कहाँ जाँदैछौँ? कुन चाहिँ भगवान्ले बजाउँछ? सरस्वती माताले होला। अब हामी यहाँ आइपुग्यौँ है, ठाउँ त दामी रहेछ नि त यार गाइजहरू, फन्टास्टिक बम्बास्टिक फन्टास्टिक। र साथीहरू, अहिले हामी क्याल्टोन हिलमा छौँ र क्याल्टोन हिलको यो ठाउँबाट चाहिँ एडिनबर्गको चाहिँ न्यू टाउन चाहिँ मजाले देख्छ। र एडिनबर्ग चाहिँ दुई सहरमा बाँडिएको छ, एउटा नयाँ सहर र अर्को पुरानो सहर। र यो एङ्गलबाट चाहिँ नयाँ सहर चाहिँ एकदम मजाले देख्दो रहेछ। होइन हेर्नुको लागि मात्र अन्त र साथीहरू, यो ठाउँदेखि चाहिँ एडिनबराको ओल्ड टाउन चाहिँ मजाले देख्दो रहेछ।
कस्तो हुँदैछ केटाहरू? सही छैन होइन, भोक लाग्यो है, भोक लागेको अवस्था. अब यहाँ केही छैन, देखिएन, म यहाँ गएर आइसक्रिम खानुपर्छ सर, हल्का गरम मेटाउनुपर्छ. ल चेयर्स, ल चेयर्स केटाहरू. ठिक छ नि, हल्का रात हुन्छ नि केटाहरू होइन. र साथीहरू, यो हामी अहिले हिँड्दै गरेको यो गल्ली चाहिँ 1550 बनेको गल्ली हो र अझै पनि देखिरहनु भएको छ ढुङ्गाहरू, यो बाटोको ढुङ्गा, यो भित्ताको ढुङ्गाहरू, त्यही जमानाकै ढुङ्गा हो. र एडिनबरामा ठाउँ ठाउँमा हामीले चाहिँ धेरै पुराना बाटोहरू पाउन सक्छौँ. ठिक छ नि, साथीहरू यो चाहिँ हामी बसेको बिएनबी लज हो र यो लजमा चाहिँ डिजाइन चाहिँ एकदम इन्डियन फ्युजनमा छ. देखिरहनु भएको छ यो रिक्सा, यो रिक्सा हेर्दा चाहिँ ट्याक्क हाम्रो नेपालको याद आयो. ट्याक्क ग्राउन्ड यस्तो छ, मजाको आँगन र तपाईँलाई म मेरो किचन देखाउँछु यताको. र बिहान हामी ब्रेकफास्ट खाएर हामी चाहिँ अथर सिट जाँदैछौँ र देखिरहनु भएछ तपाईँहरूले एडिनबराको यो दरबार ग्यालरिजहरू र बसले हामीलाई यो ठाउँ हुँदै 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 हामीलाई आफ्नो गन्तव्यमा लग्दैछ र लेट्स गो टु द अथर सिट. यो त स्पिनिङ जस्तो छ है, इजिप्टको क्या सर? के छ, जोस छ केटाहरू? फुल जोस छ है, अब अझै उकालो छ बाटो यस्तो छ है. ल लागौँ न त केटाहरू, लागौँ. Happy breakfast, good sleep, I was in recharge well. Joku jambu morna. केटाहरू खोइ हाई गर नि त हाई. विकास सर खोइ दर्शकलाई हाई गर्नु पऱ्यो नि, लजाइदिने. देखिरहनु भएको यो विशाल भत्केको खण्डर चाहिँ
chapel ho ra yo chapel ko naam chai Saint Anthony Chapel bhancha yo chai purva pati author street ko purva pati ma cha ra yesko itihas chai dherai dherai purano yo record ma yesko कहिले बनेको कहिले बनाएको यो कसैलाई पनि थाहा छैन तर सन् 1426 मा चाहिँ पोपले चाहिँ यो च्यापललाई चाहिँ फेरि बनाउने प्रयास गरेको थियो तर यो केही कुराले गर्दा चाहिँ यो च्यापल बन्न पाएन र लोकलको अनुसार चाहिँ यो ठाउँ चाहिँ राति चाहिँ तर्साउँछ यताउता भन्ने हल्लाहरू चाहिँ छ तर यो च्यापल चाहिँ एकदम यसो हेर्दाखेरि रहस्यमय एकदम रमाइलो यो डाँडादेखि चाहिँ पूर्वपट्टिको एडिनबर्ग चाहिँ एकदम राम्रो देखिरहेछ यो देखिरहनु भएको यो दरबार चाहिँ हाम्रो भिक्टोरिया युकेको रानी जब स्कटल्यान्ड आउनुहुन्छ उहाँ र उहाँको परिवार बस्ने ठाउँ चाहिँ यही दरबार हो सर तपाईँले कुन चाहिँ हेर्नु भएको सर्ट मलाई यो ब्लू मन पर्यो चेक मात्र साथीहरू अहिले हामी रोयल माइलमा छौँ रोयल माइल यो एडिनबर्गको चाहिँ लगभग सेन्टरमै पर्छ र यो रोयल माइलको खासियत चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ 12 शताब्दीभन्दा पुरानो बिल्डिङहरू छ र साथै तपाईँले देखिरहनु भएको छ यो ठुलो दरबार एडिनबर्गको सबभन्दा चर्चित र ज्वालामुखीको ढुङ्गामाथि बनेको यो दरबार चाहिँ एकदम प्रसिद्ध छ यो ठाउँमा Mm-hmm.
के छ गणेश भगवान स्कटल्यान्डमा छ त सरहरु ल ठिक छ ल हाम्रो गन्तव्यलाई अगाडि बढाउँला साथीभाइहरु लगडारो डिन बस्तीमा अब यसो अवलोकन गरौँ के छ त पहिलाको इतिहास होइन केडाहरू कस्तो भएर छ सोफार कस्तो भएर छ यो ट्राभलिङ दामी भइरहेछ नि होइन ट्याक्क आन्टीको लागि पार्सल पनि भइरहेछ होइन चट्टा सुविनियर त्यो पुग्दैन जस्तो लाग्यो त्यहाँबाट त्यही भन्यो हामी यसो साँझतिर यसो वकअपतिर जाँदैछौँ गएर चाहिँ अनि अब डिनर खाइन्छ होला होइन सर इन्डियन खाइन्छ होला ट्याक्क ओह्रालो छ हल्का खोला छेउमा रहेछ होइन स्कटल्यान्डको वादियामा हामी आज डुबिरहेछौँ सो पिपल स्टे विथ अस राम्रो दृश्यहरू अझै आउने बाँकी नै छ केडाहरू के हेर्दैछौ मेनु के छ मेनुमा
विकास कुन चाहिँ खानु पर्यो हेर्नु पर्यो यो चाहिँ अब ब्लुटुथबाट होइन हामी खोल्दैछौँ साथीहरू आज हामी एडिनबरालाई बिदा माग्दै हाम्रो यात्रा चाहिँ ग्लासकोतिर गर्दैछौँ र अहिले स्टेसन जाँदैछौँ अब आउँदो दिनहरूमा तपाईँलाई ग्लासको भ्लग लिएर आउँदैछु त्यन्जेलसम्म राम्ररी बस्नुहोला सुरक्षित बस्नुहोला इन्जोय गर्दै लाइफलाई धन्यवाद